धन्यवाद छ बहिनी। सर कांग्रेस महाधिवेशन प्रारम्भ भइसकेको छ औपचारिक रूपमा। ललितपुर जिल्लामा चाहिँ के छ क्रियाशील सदस्यताको लागि महाधिवेशनमा जिल्ला सभापति उम्मेदवारहरूको अवस्था के छ, गतिविधि के भइरहेको छ? धन्यवाद छ बहिनी। एबिसी न्युज च्यानललाई धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले जुन किसिमको 14औं महाधिवेशनको सम्बन्धमा सोध्नु भएको छ, ललितपुरको हकमा कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ त्यति विवाद छैन। यहाँ करिब मतलब मिलेकै अवस्था छ। पहिला हुँदाखेरि क्रियाशीलमा अलिकति तलमाथि परेको हो कि भनेर चाहिँ पछि त मिल्यो, त्यो चाहिँ मिलाएर ल्याइदियो, त्यो राम्रै हो। मतलब नेतृत्वलाई चाहिँ धन्यवादै दिनुपर्छ। अब आजको जुन दिन छ, आज तपाईहरु जुन समयमा पाल्नु भएको छ त्यो सराहनीय छ। तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि आज लौह पुरुष सर्वमान्य नेता गणेशमान सिंहज्यूको आज 24औं स्मृति दिवसको उपलक्ष्यमै तपाईहरु पाल्नु भएको छ। त्यसको लागि उहाँ चाहिँ सर्वमान्य नेता लौह पुरुष गणेशमान सिंहलाई म हार्दिक चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यस्तै नै हाम्रो नेताहरूको देनबाट महामानव विश्वेश्वर प्रसाद कोइराला, बीपी विश्वेश्वर प्रसाद कोइराला, किशन प्रसाद भट्टराई, हैन, लौह पुरुषहरू हाम्रो जीपी कोइराला भयो, हाम्रै सुशील कोइराला, नेताहरू सबै हुन्छन्, सुवर्ण शमशेर लगायतले जुन किसिमको उहाँहरूले प्रतिपादन गरे अनुसार आज चाहिँ मतलब 14औं महाधिवेशन अगाडि बढिरहेको छ। यो 14औं महाधिवेशन चाहिँ भव्य रूपमा सफलताको म शुभकामना पनि दिन चाहन्छु। यो 14औं महाधिवेशनले एउटा दिशानिर्देश गर्छ, किनकि अहिले एउटा त हामी भर्खरै चाहिँ सबैले विश्वास गरेर सरकारमा पनि आइरहेको अवस्था छ। एउटा के छ भने 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने अवस्था पनि छ। शीर्षस्थ नेताहरूलाई चाहिँ अलिकति समस्या पनि छ, समय अभाव छ। त्यही कारणले गर्दाखेरि पनि यो चाहिँ 14औं महाधिवेशनलाई हुन त यो भडौको चाहिँ मतलब करिब 5 गते 6 गते गर्ने जुन किसिमको थियो, हुन त भयो 21 गतेको हाम्रो यहाँ ललितपुरमा भरिमा चाहिँ करिब धेरै जसो सर्वसम्मतबाट आएको छ। एउटा दुईटा मतलब उसमा चाहिँ चुनाव भएर आएको छ, चुनाव पनि सहज वातावरण। मेरै मतलब वडामा पनि अरू सबै मतलब सर्वसम्मत भएको छ। एकै अध्यक्ष र प्रतिनिधिको चाहिँ मतलब सर्वसम्मत चाहिँ मतलब भएन। त्यसको लागि हामीले धेरै प्रयास गऱ्यौँ। तपाईहरु ठाउँ छ, यसमा जानुपर्छ भने महिलाहरूको पनि भयो, क्लस्टरहरूको पनि चाहिँ करिब सबै चिज चाहिँ मिलेर गएको छ। एकै अध्यक्षमा चाहिँ 4 जना 2 जना हामीले गऱ्यौँ, झार्यौँ, हैन। 2 जनामा चाहिँ जो जिते पनि हामी गरौँ न, इलेक्सन गरेर गयो भने राम्रै हुन्छ भनेपछि ल भनेर आखिरमा चाहिँ हामी इलेक्सनै गऱ्यौँ। एकजनाले 197 भएकोमा चाहिँ यहाँ ललितपुर वडा नम्बर 8 मा चाहिँ 97 भएकोमा एउटा अध्यक्षले चाहिँ करिब 101 वटा मतलब मत ल्याए। एकजनाले चाहिँ 80 वटा, 9 जना अनुपस्थित भएको छ, भोट चाहिँ हाले थिएन। त्यही भएर आजको दिनमा जुन किसिमको आज परिचयात्मक कार्यक्रम पनि हाम्रो इकाइमा राखिरहे, अब उहाँहरूलाई बढाइ पनि भर्खरै दियौँ। अब यो राम्रोसँग लिएर जानु, सबैले समेटेर लिएर जानुपर्छ। हार जितको भन्दा पनि एउटा घरको कुराले सम्झेर चाहिँ गर्नुपर्छ भनेर हामीले भर्खरै मात्रै 2 मिनेट अगाडि मात्रै मैले चाहिँ त्यही कुरा भने। त्यसै एउटा मिलाएर गयो भने यो सिको चाहिँ के भने इकाइको मात्र नभइकन यो राष्ट्रले पनि यो 77 जिल्ला, हैन, यो सोच्नुपर्ने यो एउटा नमुनाको रूपमा चाहिँ त्यो किसिमको भइदियो भने राम्रो हुन्छ। यहाँभन्दा धेरै राम्रो चाहिँ गरिराखेको हुनसक्छ, तर हामीले त थाहा छैन, तर यो मिडिया मार्फतबाट बुझ्ने हो। त्यसैले कुनै ठाउँमा त्यस्तो विवाद छ भने विवादलाई सल्टाउने कामहरू गरेर 14औं महाधिवेशनमा सहज वातावरण सबैले गर्नुपर्छ। म शीर्षस्थ नेताहरूलाई अब अहिले वर्तमान चाहिँ केन्द्रीय सभापति सम्मान्य प्रधानमन्त्रीजीले पनि जुन किसिमको गरिराख्नु भएको छ त्यो मिलाउनलाई श्रद्धेय हाम्रो चाहिँ नेता
मतलब वरिष्ठ नेता रामचन्द्र पौडेल दाइले पनि त्यही किसिमको गरिराख्नु भएको छ, कृष्ण सिटौलेजीले पनि त्यही किसिमको, महामन्त्रीहरूले पनि त्यही किसिमको भूमिका खेलिराख्नु भएको छ। त्यसैले यो चाहिँ मतलब मलाई एउटा चाहिँ दुःख लाग्छ कि यो कानले सुन्नु पर्दाखेरि अब हुन त सबै ठाउँमा उपस्थित हुनुपर्ने हुन्छ। अब आज पनि उहाँ चाहिँ स्वाभाविक रूपमा बोलाइरहेको छ, त्यहाँ जान सकिरहेको थिएन, जानुपर्ने हाम्रो सर्वमान्य नेताजीको जुन चाहिँ मतलब यो 24औं चाहिँ स्मृति दिवसको उपलक्ष्यमा जानुपर्ने, यहाँ विशेष कारणले जान पनि सकेन। कुनै ठाउँमा गयो भने यो फलाना ग्रुप ढिस्का ग्रुप भन्ने जुन किसिमको चलन छ त्यो चाहिँ रोक्नु पर्यो। मेरो विशेष चाहिँ अनुरोध सबैलाई हैन, त्यो नगरिकन एउटा घर परिवारको हिसाबमा चाहिँ त्यो किसिमको व्यवहार चाहिँ भइदियो भने राम्रो हुन्छ। हुनसक्छ हामीले सिम्पल कुरा चाहिँ हामी चाहिँ कुनै ठाउँमा निमन्त्रण गर्छ, भोज बोलाउला, खानालाई बोलाउँछ, त्यो जोडदाम त हुन्छ नि, त्यहाँ त हरेक किसिमको खाना आइटम त राखिरहेको हुन्छ। कसैले कुन मनपर्छ, कसैले कुन मन पर्दैन, सबै चिज खानुपर्छ भन्ने त हुँदैन नि त। मिल्ने चिज एउटा आफूलाई इच्छा लागेको एउटा खाने हो नि हैन। त्यस्तै नै पार्टीमा पनि त्यही किसिमको मतलब सोच दिनुभयो भने राम्रो हुन्छ कि। त्यस्तो किसिमको चाहिँ मतलब यो विवाद हुने कुराहरू नल्याइकन, हुन त शीर्ष नेताहरूले त्यस्तो गर्नुभएको छैन, तलको ग्रासरुटले त्यो कुराहरू जुन चाहिँ भइरहेछ त्यो चाहिँ राम्रो चिज होइन। त्यसैले महामानव विश्वेश्वर प्रसादले चाहिँ मतलब कोइरालाजीले चाहिँ प्रतिपादन गरेको सिद्धान्तलाई फलो राष्ट्रियता प्रजातन्त्र समाजवादलाई जुन किसिमको ल्याएको छ, राज्यलाई कुन दिशामा लिएर जाने भन्ने नीति कार्यक्रमहरू लगेर छलफल गरेर हैन, जनतालाई सुख शान्ति हुने किसिमको वातावरण अब आउने स्थानीय चुनावमा यो कुराहरू लिएर जानुपर्ने। हामी राजनीति गर्ने स्थानीय चुनावमा चाहिँ मतलब हामीले चाहिँ जनतासँग मत लिन सकेन भने त्यो पनि हुँदैन। त्यो मत दिने नदिने भनेको कुरा के छ भने नेतृत्व वर्गले कस्तो किसिमको भूमिका खेल्छ हैन, त्यो भूमिका निर्भर हुन्छ। त्यसैले मेरो विनम्र आग्रह भनौँ, अनुरोध भनौँ हैन, यस्तो चिज पनि उहाँहरूले ख्याल त गरिराख्नु भएको छ, मैले पनि वाच गरिरहेको छु, उहाँहरूले चाहिँ एकदमै ख्याल गरिरहेको, तर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बाई मिस्टेक पनि हुनसक्छ हैन। त्यस्तो चिज चाहिँ भएन भनेदेखि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। मेरो विशेष अनुरोध छ नेता र शीर्ष नेतादेखि लिएर तर जिल्ला नेताहरूसम्म पनि यही किसिमको चाहिँ फलोअप गरिदियो भने महाधिवेशन मात्रै होइन, यो 14औं महाधिवेशन मात्रै यो निरन्तर रूपमा यो जाने चिज हो। यसको लागि पछि चाहिँ यो वाद विवाद नहुने किसिमको ठिक छ त्यो हुन्छ भने उहाँहरू मिलाएर 2 जना 3 जना कतिजना बस्नुपर्ने बसेर राम्रो किसिमको गइदियो भने राम्रै हुन्छ, देशको लागि भलो नै हुन्छ। ललितपुर जिल्लालाई चाहिँ जुन विकास गर्ने उद्देश्यका साथ पार्टीले पनि सुदृढ गर्ने जुन काङ्ग्रेसको नीति लिएको छ, समग्रमा काङ्ग्रेसको नेतृत्वले अब यो ललितपुर जिल्लालाई चाहिँ कसरी विकास गर्ने अथवा चाहिँ अवस्था कस्तो छ, पार्टीको अवस्था कस्तो छ त्यो विषयहरूमा भन्दै किन यहाँ ललितपुरको हुन त हामीले नभने तापनि बाहिर चाहिँ के छ भनेदेखि यो ललितपुर जिल्ला लाल किल्लाको रूपमा लिइरहेको अवस्था हो पहिला हैन। अब जनता भनेको त तुरन्त यो चाहिँ चेन्ज खोज्ने हो, त्यही भएर जनताले जसरी चाहिँ मतलब चेन्ज खोज्नुभयो त्यो हिसाबमा हामी यो ललितपुरमा 3टै क्षेत्रपट्टि हामी जित्यौँ। हामीले गर्न सक्ने हुन त संविधान बनाउन, नीति निर्माण बनाउनुको लागि भनेर चाहिँ निर्वाचित भयो। नीति निर्माण हामीले 10औं संविधान सभाले चाहिँ गर्न नसकेको, पहिलो चाहिँ संविधान सभाले गर्न नसकेको 2औं संविधानले हामीले संविधान पनि जारी गऱ्यौँ हैन। त्यो संविधान जारी भइसकेपछि एउटा यो सङ्घीय संसदको रूपमा चाहिँ आयो। त्यो संसदमा हुँदाखेरि विकास निर्माण, पहिला त विकास निर्माण पनि हाम्रो चाहिँ निर्वाचित हुँदाखेरि पनि धेरै थिएन नि, त्यो अलिअलि चाहिँ मतलब नगन्य रूपमै मतलब विकास निर्माणको लागि संसद विकास कोष भनेर, संसद विकास कोष, सभासद कोष भनेर राखिदिए, अलिकति नोमिनल मात्रै, त्यसले पुगेन। पहिलोकोलाई चाहिँ धेरै दिइरहेको थियो, पछि चाहिँ कम मात्रै, त्यो भएन भनेर हामीले विकास निर्माण पनि यो 3टै क्षेत्र
निर्वाचित भइसक्यो त्यो विकासको मतलब एकदमै फर्को नै मारेको। साँच्चै भन्नु पर्दाखेरि त अझ 1 नम्बर क्षेत्र दुर्गम क्षेत्रमा हाम्रो चाहिँ मतलब उदय शमशेरजीले उहाँ अर्थ राज्य मन्त्री भइसकेपछि उहाँले चाहिँ धेरै चाहिँ विकास गर्नुभयो त्यो ठाउँमा। हामीले चाहिँ मतलब यो 2 नम्बर क्षेत्रमा त्यति चाहिँ विकास गर्न सकिरहेको थिएन। अहिले पनि मतलब नि नभए हुन त भए पनि त्यति भएको छैन। तर के छ भने जिल्लाको चाहिँ मतलब हामी चाहिँ सबै एकजुट भएको हिसाबमा त्यही किसिमको भार गएको विकास निर्माणमा जनताको लागि सुविधा, बाटो नभएको बाटो, पानी नभएको ठाउँ पानी लिएर जाने सबै चिज चाहिँ गर्न त पुगिरहेको छैन हैन। अब अझ पनि नयाँ चाहिँ हामीले योजना राखेको थियौँ तर निर्वाचन हुन सकेन पछिको उसमा। जनताको त्यही त हो नि हैन, नयाँ खोज छ। त्यही भएर हामीले गर्नु बाँकी धेरै छ, अहिले पनि गरिराखेकै छन् त। तथापि पनि त्योभन्दा पनि अहिले 14औं महाधिवेशनको कुरा जुन यहाँहरूले सोध्नु भएको छ, ललितपुरको हकमा एकजुटी भएर चाहिँ जाने चाहिँ उ छ। हामी जिल्ला नेतृत्वहरूसँग पनि समन्वय गरिरहेका छौँ हैन, कसरी जाने। एकदम एउटा राजधानीमा नजिक जोडिएको ललितपुर जिल्लालाई एकताबद्ध तरिकाले चाहिँ लिएर जाने, यसमा सकिन्छ। सर्वसम्मति गरेर मतलब जिल्ला सभापति पनि त्यो किसिमको हुन त अहिले आइरहेको 3 जनाको रूपमा आइरहेछ। हल्ला चाहिँ त्यो किसिमको छ, नोमिनेसन गरेको अब त्यो त बाँकी नै छ। त्यसलाई पनि कसरी लिएर जाने, मिलाएर लिएर जाने। महाधिवेशन प्रतिनिधिहरू, महासमिति प्रतिनिधिहरू, मतलब प्रदेशका मतलब प्रदेश प्रतिनिधिहरू हैन, जाने जो छ उहाँहरूलाई चाहिँ त्यत्रो ठाउँ छ। अब पहिला त 7 जना 11 जना मात्रै जाने ठाउँमा अहिले त तपाईको 22, 23, 24सम्म पनि जाने ठाउँ छ। कसैले चाहिँ मतलब विवाद गरिरहनु पर्ने अवस्था छैन। त्यही भएर तलैदेखि राम्रोसँग गयो भने राम्रो हुन्छ भनेर सर्वसम्मतको रूपमा प्रजातन्त्रमा चुनावको वातावरण त आउँछ तर पनि त्यो इगो बढ्छ भनेर चाहिँ यीलाई काटेर गो मात्रै गर्ने हाम्रो चाहिँ मतलब प्लान छ हैन। इगो चिज राख्नै नदिने, किन अहिले हाम्रो चाहिँ अलिकति पुगिरहेको छैन। हुन त धमाधम डेभलप हुँदै गइरहेको छ। त्यो डेभलप चाहिँ ले गर्दाखेरि पनि सबैले मनन गरिरहेछ, सर्वसम्मति राम्रो हुन्छ, सर्वसम्मति गरे राम्रो हुन्छ। भोलि फलाना ग्रुप ढिस्का ग्रुप भन्देला हैन भनेर चाहिँ त्यो भन्ने बाटो नदिउँ। सकिन्छ केन्द्रमा पनि मतलब सर्वसम्मति गएर गयो भने बरु कहाँ के गर्नुपर्ने मिलाएर गइदियो भने राम्रो हुन्छ। सोच चाहिँ मेरो त्यो व्यक्तिगत सोच चाहिँ त्यो छ। हामीले अब जिल्लाको कुरामा पनि जिल्लामा पनि त्यही किसिमको राखिरहेका छौँ। अब कस्तो किसिमको हुन्छ, अब आज पनि हाम्रो करिब छलफल त छ हैन। त्यो छलफलमा पनि कस्तो किसिमको आउँछ त्यो बाँकी नै छ हैन। यो एउटा छ नि, यो महिला, युवा, आदिवासी जनजाति लगायत सबैलाई पिछडेको वर्ग, दलित, मधेसीको सहभागिताको विषय पनि उठेको छ। ललितपुर जिल्लामा चाहिँ त्यसको अवस्था कस्तो छ? हुन त यहाँ भनौँ न नेपालको अब नेवार समुदायको त त्यो पहिलादेखिकै बाहुल्यता हो, काठमाडौँ उपत्यका होइन, त्यो अवस्था ललितपुरमा चाहिँ कस्तो छ भन्नुहोस् न। होइन, ललितपुरमा यहाँ क्लस्टरको रूपमा हुन त हामीले संविधान बनाउँदाखेरि नै त्यो कुराहरू हामीले सुझावहरू राखेका थियौँ। अब त्यही अनुसारले चाहिँ अब हाम्रो नेपाली काङ्ग्रेस 14औं महाधिवेशनमा पनि त्यो हुनुपर्छ भनेर त्यही किसिमको आइरहेको अवस्था पनि छ। अब त्यसलाई चाहिँ हामीले समेटेर लिएर जानुपर्छ, नभएको ठाउँमा पनि खोज्नुपर्छ। किन सबैलाई नसमेटिकन देश कसरी उभो हुन्छ? देश विकास गर्नको सबैको हात हुनु पर्यो नि। मेरो छैन हैन, फलानाको छैन भन्न लाग्यो भने त त्यो त अगाडि बढ्न सक्दैन। त्यसैले त्यो क्लस्टरहरू जुन किसिमको राखेको छ, जनजाति, आदिवासी, मधेसी, मुस्लिमदेखि लिएर सबै, अहिले पनि भर्खरै मैले भने कि यो झा यहाँ 1 जना मात्रै छ हाम्रो वडामा, झा उहाँहरूलाई मैले पहिला पनि भने तपाईँहरू आउनुभयो भने यो चाहिँ सिधै तपाईँहरूको चाहिँ माथिसम्म पुग्छ। अघि पनि मैले भने परिचयात्मक कार्यक्रममा पनि अरूभन्दा पनि यहाँ त झा मधेसीहरू त यहाँ छैन ललितपुरमा हैन, तपाईँ माथिसम्म पुग्नुहुन्छ भनेर मैले क्षेत्रीय प्रतिनिधिको उहाँलाई चाहिँ सर्वसम्मत गऱ्यौँ।
सर्वसम्मत गरेर अहिले आज पनि मैले भने कि अब तपाईँको क्षेत्र मतलब अधिवेशनबाट तपाईँको माथि महाधिवेशनमा जानुपर्छ तपाईँ हैन भनेर उहाँले भने म त्यो दाइले भन्ने कुरा गर्छु भनेर आज तपाईँले अलिकति ढिला हुनुभयो त्यहाँ पनि अलिकति खिच्न पायो भने राम्रो हुन्थ्यो हैन त्यसै उहाँ पनि खुसी हुनुभएको छ त्यही भएर अब यो जातिको कुरा होइन है सबैलाई चाहिँ समेटेर नेवार जाति ब्राह्मण जाति क्षेत्रीय जाति हैन भने त्यसरी चाहिँ मतलब छुटाएर गयो भने अलिकति तिनै विवाद हुनसक्छ हामी त नेपाली हौ नि हैन नेपालीहरूलाई कहाँ कुन छ त कोही भनौँ न तल चाहिँ नदेखेका जातिहरू पनि छ हैन उहाँहरूलाई पनि कसरी लिएर आउने उहाँहरूको पनि प्रतिनिधित्व छ भनेर देखाउनुपर्छ कि त्यो भइदियो भने त्यो ठाउँको विकास हुन्छ हैन त्यो ठाउँको मात्रै नभइनको उहाँको त्यो ठाउँको कुरा केन्द्रसम्म पनि पुग्छ त्यो किसिमको वातावरण चाहिँ मतलब सोचिदिनु भयो भने राम्रो सोचिराखेको छ त्यही सोचेरै नै यो नीति आएको हो हैन कांग्रेसले नै मतलब पहिला प्रतिपादन गरेर 15 सालको जुन आम चुनावमा पनि त्यही किसिमको राखेको छ हैन 15 सालको चुनावमा महामानव विश्वेश्वर प्रसाद कोइरालाजीले त धेरै क्लस्टर त्यो बेला क्लस्टरको कुरा थिएन सबै मिलाएर लिएर जानुपर्छ भनेर सबैलाई मिलाएर लिएर गएको छ त्यो टाइममा हाम्रो चाहिँ महिला मन्त्री पनि बनाउनु भएको छ हैन त्यो किसिमको ल्याइदियो भने देश विकास गर्ने गाह्रो हुन्छ हाम्रो जस्तो सानो देश हैन यो लाइन लक कन्ट्री यसलाई कसरी लिएर जाने के गर्ने भन्ने कुरा चाहिँ अहिले हेर्नुहोस् न यो कोभिडले गर्दाखेरि अर्थतन्त्रको हालत के भइरहेछ तस नस हैन विकास निर्माणको खत्तमै छ यो सबै सोचेर हामी जानुपर्छ एउटै पार्टी मात्रै हैन अझ मेरो सुझाव के छ भने सबै पार्टीहरू ठीक छ त्यो ठाउँमा राष्ट्रको जुन कुरा आउने बेला चाहिँ त्यो एक ठाउँ बस्नुपर्छ हैन अरु कुरामा छ नि हामीले बाहिरको देशकोहरू पनि हामीले सुनिरहेका छौं नि देखिरहेका छौं नि त्यो किसिमको चाहिँ हाम्रो नेतृत्वहरूले हैन कांग्रेसको मात्रै नभइकन सबै अरु पार्टीले पनि त्यो कुरा सोचेर एक ठाउँमा बसेर जानुपर्ने वातावरण छ त्यो नभइकन हामीले त यहाँ त के छ भने फुटाउ राज गरौ भने जस्तै बाहिरको जुन चाहिँ प्रेसर छ भने सुन्नमा आइरहेछ नि त्यो किसिमको नभइकन एक ठाउँ बसेर गइदियो भने नेपाललाई मतलब सिंगापुर बनाउने हाम्रो कृष्ण प्रसाद भट्टराई नेता श्रद्धेय नेता ज्यूले जुन सामान्य पूर्व प्रधानमन्त्रीले जुन किसिमको भन्नु सभापतिले उहाँले चाहिँ उहाँ वर्षसम्म पनि लगेर चाहिँ पानीले चाहिँ यो सफा गर्ने भन्ने चाहिँ जुन उहाँले भन्नु त्यसै भने होइन हुँदै मान्छेहरूले चाहिँ भन्ने मेलान्चीको पानी त्यहाँसम्म लगेर कहाँ के गर्ने जोक जस्तो पहिला कुरा निकाल्नु पर्ने आज त मेलान्चीको कुरा त आइसक्यो नि ललितपुरमा मेलान्ची कुरा भिजनमा नि त्यो हो हैन त्यही भएर मैले पनि एउटा चाहिँ ललितपुरको पानी कमको हिसाबमा पहिला त मैले 51 सालदेखि नै ठोस्नी खोला यताको पानी चाहिँ मिलाएर चाहिँ यहाँ पानी मैले यो मेलान्ची भन्दा त्यो काम नै गरौँ भनेर पहिले सुझाव राखेको थिएँ किनभने उता आउने चाहिँ 12 करोड लिटर आउने पहिलाको प्लान अनुसार हैन पैसा पनि धेरै खर्च हुने यहाँ हाम्रो दक्षिण भेगमा पानी छ करिब म्याक्सिमम खर्च पनि 3 अरबले चाहिँ सबै हुन्छ टुरिज्म डेभलप पनि हुन्छ हैन भनेर चाहिँ मतलब पेश गरेको थिएँ तर उताको भेगमा चाहिँ दक्षिण भेगको कुरै वास्तै गर्नु भएन त्यो गरिदिएको भएदेखि तपाईको फेवाताल त यही बन्थ्यो पोखरा जानु त पर्दैन यही नै मतलब हाम्रो टिका भैरवमा बाँध बाँडेर त्यो पानी वर्षको करिब 100 दिन पानी पर्ने ठाउँ थियो त्यो पानी मात्र ट्र्याप गरेर राखे पनि त्यसको फिल्टर गरेर ल्याउने यहाँ चाहिँ पानीको छेलो हुन्छ हैन त्यो हुन्थ्यो तर त्यो चाहिँ आँखै गएन मेलान्ची त आयो अहिले अस्तिको बाढीले फेरि गयो हैन अब त्यो आउने अझ त 3-4 महिना 5-6 महिना कति लाग्छ होला काठमाडौँमा पानी छैन हैन त्यसैले यो छिटो यस्तो चिजमा चाहिँ यो जनतालाई चाहिने राहत यो उपभोग वस्तु चिज यसलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन जसले विकास गरे पनि यो मेरै हो सबैले कांग्रेसले गरे पनि एमाले गरे पनि राप्रपाले जसले गरोस् न यो मेरै हो जनताको लागि हो हामी गर्नुपर्छ भन्ने भावना राखेर गयो भने विकास त हुन्छ अब विकास नै फलाने गरे किन सपोर्ट गर्ने भनेर लाग्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो खाली राम्रो भाषण मात्र गर्ने हुन्छ तर इम्प्लिमेन्ट गर्ने बेला चाहिँ त्यो चाहिँ हुन सक्दैन
हैन त्यो इम्प्लिमेन्ट राम्रो भाषणको साथसाथै इम्प्लिमेन्टमा पनि लिएर गयो भने राम्रो हुन्छ हाम्रो त्यही हो 14औं महाधिवेशनमा यो सबै पोलिसी बनाउनुको लागि नेतृत्व वर्गहरूले सोच्नलाई यो महाधिवेशन त्यहाँ त पोलिसी बनाउँछ त्यहाँ हैन नीति कसरी जाने के गर्ने राष्ट्रलाई कसरी अगाडि बढाउने राज्यलाई भन्ने हिसाब नै हो नि त्यही भएर नेतृत्व र अब तल यो जुन प्रतिनिधिहरू चाहिँ मतलब आएको छ यो क्षेत्रीय प्रतिनिधिहरू उहाँहरूको दायित्व हो त्यो कुन ठाउँमा गएर चाहिँ मतलब यो योजनाहरू पेश गर्ने नेतृत्वलाई सुझाव दिने अब खालि ल्याएर एकजनालाई भोट दिनुको लागि मात्रै होइन यो चिज चाहिँ मतलब साथीहरूले सोच्नुपर्छ हैन भोट दिन त दिने हो भोटको साथसाथै त्यो चाहिँ मतलब सुझावहरू पनि यो देशलाई कसरी गर्ने भन्ने कुराहरू नेतृत्व वर्गलाई पनि त्यो किसिमको राख्न सक्यो भने राम्रो हुन्छ उहाँहरूले पनि भ्याउँदैन नि कहाँ कुन ठाउँ मात्रै हैन दिमाग छ दुईटा दायाँ र बायाँ त्यो दुईटाले मात्रै सोचेर के हो नि चारवटा दिमाग छवटा दिमागले चाहिँ सोच्यो भने अर्कै किसिमको हुनसक्छ नि त्यही भएर सल्लाहकार भनेको पनि त्यही नै त्यो सल्लाहकारहरूको के छ त गरिराखेको हुनसक्छ त्यो गरिराखेको पनि छ तर पनि मतलब अब जनताले चाहिँ जुन जसरी चाहिँ मतलब सोचे अनुसार चाहिँ अहिले आइरहेको छैन त्यसको लागि रोजगारीदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै चिज चाहिँ हामीले चाहिँ लिएर जानुपर्ने अवस्था छ अहिले हेर्नुहोस् न हाम्रो चाहिँ कोभिडले गर्दाखेरि ठाउँ पाइरहेको छ अक्सिजन नभएर कस्तो किसिमको भयो हैन फेरि तुरुन्तै चाहिँ मतलब घरमा भएको चामल हुँदाखेरि पनि पकाएर खानलाई त टाइम लाग्छ भने जस्तै अक्सिजन प्लान्ट बनाउने हरेक गर्ने औषधि ल्याउने त टाइम त लिन्छ नि जनता त भोकभोकै मर्यो नि यो चाहिँ मतलब दिगो मतलब यो भिजन चाहिँ मतलब लङ टर्मको चाहिँ योजनाहरू कसरी हुन्छ के गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ सोचेर गर्नुभयो भने यो हाम्रो पार्टीको लागि मात्रै होइन यो सबै समग्र रूपमा चाहिँ त्यो किसिमको लिएर गयो भने हाम्रो त्यत्रो शिक्षाको रूपमा हेर्नुहोस् न बाहिर त्यत्रो चाहिँ पैसाहरू गइरहेछ त्यो पैसा कसरी मतलब रोक्ने हैन अब खाद्यान्नहरू पहिला चाहिँ कृषि प्रधान देश भन्ने नेपाल आज आएर कुन हालतमा पुग्यो हेर्नुहोस् न हैन अब खाद्यान्न पहिला चाहिँ हामी निर्यात हामी गर्छौँ हैन त्यसैले त्योसम्म पनि विचार गरेर जान सक्यो भने अब पैसा त बाहिर गयो यहाँको बेरोजगार छ बेरोजगारले रोजगार कमसे कम मिनिमम पैसा त यहाँ जोग्छ नि त बच्छ नि त्यो चाहिँ भिजनहरू चाहिँ नेताहरूसँग छ तर इम्प्लिमेन्ट चाहिँ गर्न सकिरहेको छैन दुःख लाग्छ कि अब फाँट जग्गा ऊ छ अहिले तरकारी बाहिर धमारम ल्याउनु पर्ने छ खर्बौँ रुपियाँ बाहिर गइरहेछ त्यो पैसा चाहिँ यही नै नेपालमै राख्न सकेको भएदेखि होला बढ्ला 1 रुपियाँको ठाउँमा 2 रुपियाँ जाला कमसेकम यही नै पर्यो नि त हैन अब जलस्रोत त्यत्रो पानी बगिरहेको छ माथि पानी छैन त्यो लानले कहाँबाट पाइपलाइनिङ गरेर लिएर गएर चाहिँ तल माथि पहाडसम्म पनि पुग्छ यो पोलिसी यो महाधिवेशनले यो 14औं महाधिवेशनलाई यो सबै नीति निर्माण चाहिँ गर्नुको लागि नै हो कि त्यो खालि चाहिँ नेतृत्व छान्नको लागि मात्रै हो यो सबै चिज यसमा भर पर्छ त्यसमा आशा छ विश्वास छ नेतागणहरूले त्यो कुरा सोचेर पुरा चाहिँ लाग्नुहुन्छ मैले भरोसा लिएको छु महाधिवेशनको बेलामा यहाँले भन्नुभयो जस्तै यहाँनिर देशकै हकमा भनौँ न यो जुन सम्भावित कुराहरू पहिलाको अवस्था र अहिलेको अवस्था जुन विपरीत भएर जानुमा के कारण देख्नुहुन्छ यहाँले खास यसमा पनि ललितपुर विशेषमा चाहिँ के देख्नुहुन्छ यहाँले होइन अब यहाँले भन्नुभएको कुरा सही नै हो अब यहाँ ललितपुरको हकमा त ललितपुरको कुरा गर्ने हो भने अब जमिन त छँदै छैन भने पनि हुन्छ पहिला किनभने म आफै पनि खेतमा काम गर्थेँ हेर्नुहोस् म पहिला चाहिँ मल नहुँदाखेरि कालीमाटी निकाल्ने भन्छ थाहा छ तपाईँलाई थाहा छैन होला इनार जस्तो हुन्छ इनार जस्तो
मतलब 9 धुर 10 धुर 12 धुर भन्ने हुन्छ। धुर भनेको त एक मान्छेको एक धुर हुन्छ, एक मान्छे तल, त्यस्तो 12 धुर तल जान्छ। त्यहाँ अक्सिजन हुँदैन हैन, थाहा छैन नि पहिला त। अनि अन्यारो हुन्छ, त्यो मोटी तेलको टुकीले काम गर्दैन, टुकीले काम गर्दैन। त्यसले त अक्सिजन आउँदाखेरि त हुन्छ नि त हैन, ग्यासहरू आउँदाखेरि कहिले निप्छ। त्यही भएर त्यो बोराहरू बिहेर मर्तेल राखेर बालेर चाहिँ त्यो कालीमाटी निकाल्छ हैन। त्यो टाइममा कस्तो खाना पनि आलु खानाको पनि कस्तो मिठो हुन्थ्यो, सबै हुन्थ्यो अर्ग्यानिक हैन। अहिले त्यो त्यस्तो जमिनहरू त यो कङ्क्रिटको बिल्डिङ मात्रै उम्रिरहेछ। त्यही भएर अब हुन त राजधानीमा त्यो सोच्ने स्वाभाविकै हो, पपुलेसन पनि बढ्दै गइरहेछ। मलाई जहाँसम्म लाग्छ यो कन्ट्रोल गर्नको लागि सेकेन्ड राजधानी चाहिँ हुनुपर्छ। किनभने यो बस्तीले हो नि, अब सेकेन्ड राजधानी राख्ने बित्तिकै बस्ती त्यहाँ बस्दै जान्छ, अरू ठाउँ त खाली हुन्छ नि। यो प्रदेशहरू आएको पनि त्यही नै 7 प्रदेश बनाएको छ। मान्छेले चाहिँ अब यो प्रदेश के काम, यो खारेजी गर्नुपर्छ भनेर जुन किसिम आइरहेछ नि, त्यो होइन नि। एउटा प्रदेश भने 7वटा प्रदेशमा त्यो प्रदेश सरकार त्यहाँ बसेपछि त एउटा चाहिँ त्यहाँ बस्ती बढ्दै जान्छ, त्यो विकास निर्माण बढ्दै जान्छ, यहाँको पनि उता जान्छ हैन। त्यो किसिमको हो नि प्रदेशको नै, यो एउटा मात्रै चिज होइन। त्यही भएर त्यो प्रदेशको सत्ता अहिले सेकेन्ड राजधानी पनि एउटा राम्रो ठाउँमा सोच्नुभयो भने यो सबै चिज समाधान हुँदै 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 जान्छ। यो यसले सोच्नै पर्छ। यो नसोचेको अब यहाँ त मतलब यो पपुलेसनले गर्दाखेरि पहिला हामी सानो सानो हुँदाखेरि बरफ भन्ने हुँदैन, यो मतलब आइसक्रिम भन्ने हुँदैन। पालामा कचौरामा ग्लासमा राखेर पानी राखेर कौसीमा राख्थे, जम्थ्यो। आजकल छैन। अहिले त सबैको घर घरमा हुनेले चाहिँ फ्रिजहरू राखिसक्यो। पहिले जाडो थियो हैन, गर्मी भने कमी मात्रै हुन्थ्यो। अहिले त जाडो हुने त कमी भइसक्यो, जाडो सब गर्मी गर्मी। यो क्लाइमेटलाई पनि बचाउनुपर्छ कि हामी देश विकास गर्नको लागि यो भौतिकले मात्रै पनि पुग्दैन है। हुन त धेरै बनायो होला, जैविक मतलब यो मतलब जो आणविक सान्विकदेखि लिएर सबै चिज बना, त्यसले मात्रै पनि। यो मेन कुरा चाहिँ यो वातावरणलाई चाहिँ ध्यान दिनुपर्ने। हाम्रो कल्चर हैन, यो कल्चर कसरी चलिरहेछ, रीतिरिवाजहरू कसरी भइरहेछ, यी सबै चिज चाहिँ नहेरिकन थाहा हुँदैन कि। त्यसैले देश विकसित मतलब यो विकास हैन, विकसित हुनको लागि यो सबै चिज चाहिन्छ कि। त्यो नभइकन अब भौतिक सम्पत्ति मात्रै यो छ ऊ छ भनेर सम्भव छैन। त्यसको साथसाथै यो कल्चरदेखि लिएर तपाईँको वातावरणदेखि लिएर सबै चिज चाहिँ, यो वातावरण पहिला के हो भन्दाखेरि तपाईँ धान रोप्थे, हरियाली हुन्थ्यो हैन, स्वच्छ वातावरण हुन्थ्यो नि। अहिले त त्यो के छैन, अहिले त धान रोप्ने ठाउँै छैन। अनि वातावरण कहाँबाट हुन्छ? अब पपुलेसन बढी भइसक्यो, सबैलाई अक्सिजन चाहिन्छ। 7वटा रुखको एकजनालाई चाहिन्छ, त्यहाँबाट फालेको अक्सिजन 7वटा रुखको एकजना मान्छेलाई चाहिन्छ। कति रुख चाहिने हुन्छ यहाँ? त्यो खोइ हैन। त्यो 7वटा रुख भनेको चिज चाहिँ रुख मात्रै होइन, त्यसमा फलफुल हुन्छ, हरेक चिज हुन्छ। खान पनि पाइयो, बिक्री गर्ने पनि पाइयो, हरेक चिज छ नि यहाँ। आर्थिक क्रान्ति त्यहीँबाट हुन्छ कि। यो चिज चाहिँ हामीले चाहिँ सोच्नै पर्छ। त्यो सोचेन भने यो कुन दिनमा हुन्छ यहाँ चाहिँ खडेरी पर्न सक्छ। यो खडेरी पर्यो भने त हालत के हुन्छ, देशको हालत के हुन्छ? त्यसैले यो चिज चाहिँ नीति निर्माण गर्ने
मैले अघि पनि भने 14औं महाधिवेशनमा यो यस्तो चिज चाहिँ बनाएर गयो भने हामी पार्टीले मात्रै होइन देशको लागि सबै पार्टीहरू त मिल्नु पर्यो नि त्यहाँ पनि त्यही किसिमको चाहिँ सोच चाहिँ जानुपर्छ हाम्रो पार्टी ठुलो ठिक छ ठुलो भएर जान्छ राज्य सञ्चालन गर्ने त्यही एक ठाउँमा हुन्छ त्यो राज्य सञ्चालन गर्ने र जनताको लागि चाहिने मतलब उपभोग वस्तुहरू हैन त्यो चिज चाहिँ सोच्नुपर्छ त्यो सोच्यो भने राम्रै हुन्छ देशको लागि उहाँहरू पनि त यहीँको जनता हो नि सबै पार्टीको यो यहीँको होइन त्यो चिज सोच्ने नितान्त आवश्यक छ भएन भने त यहाँ त हेर्नुहोस् अब प्लाइन भएर जानु बाहेक अल्टरनेट अरू हुँदैन यहाँ जन्मेदेखि तपाईँको 22-24 वर्षसम्म यहाँ पाल्छ खर्च गर्छ पढाउँछ शिक्षा दिन्छ हरेक गर्छ विदेश जान्छ युवाहरूसँग जोस जागरण शक्ति यो दिमागमा भएको सबै चिज चाहिँ विदेशले लिन्छ यहाँ के पाउँछ के पाइरहेछ यहाँको भएको सबै बाहिर गइरहेछ त्यो अलिकति रेमिटेन्स आयो भने हामी खुसी हुने होइन त्यो रेमिटेन्सले के गर्ने त्यस्तो रेमिटेन्स त हजारौँ यहाँ चाहिँ हुन्छ युवाहरूको चाहिँ शक्ति जोस जागरण मतलब क्षमता हैन पढाइ सबै हुँदाखेरि त देश त सिङ्गापुर त त्यस्तो सिङ्गापुर त 10औं सिङ्गापुर बनाउन सक्छ नेपालमा यहाँ स्रोत नभएको ठाउँ पनि हो छ नि यहाँ जल जङ्गल हैन हरेक छ नि जमिन यो सबै चिज मिलाएर गयो भने मलाई जहाँसम्म लाग्छ राम्रै हुन्छ पनि यहाँ बनाउनु एउटा ऐतिहासिक नगरी पनि हो सांस्कृतिक पक्षलाई चाहिँ युवासँग जोड्नको लागि यहाँको पार्टीमा अथवा नेतृत्वमा कस्तो खालको पहल भएको छ छलफल भएको छ सांस्कृतिक पक्षलाई अलिकति धन्यवाद छ यो त एकदम महत्त्वपूर्ण चाहिँ मैले अघि पनि भने कल्चर हैन यो कल्चरसँग रिलेटेड छ यसमा अब यो संस्कृति सम्पदालाई हामीले सोच्न सकेन भन्दाखेरि के हुन्छ त यहाँ चाहिँ मतलब पर्यटकहरू आउँछ पर्यटकहरू आउन सक्दैन नि सम्भवै छ के हेर्न यहाँ त मतलब यो कङ्क्रिट बिल्डिङ हेर्नलाई त पर्यटकहरू आउने होइन नि यो त कल्चर होइन हाम्रो चाहिँ मतलब मूर्त अमूर्त संस्कृति हेर्नको लागि नै हो नि यहाँ त्यो त मूर्त अमूर्त र हजारौँ यहाँ छ नि छैन त्यस्तै नै मच्छिन्द्रनाथको पहिला पानी नपर्दाखेरि यहाँ पानी नपर 12 वर्षसम्म पानी नपर्दाखेरि यहाँ एउटा कहावत छ म एउटा सानो चाहिँ स्मरण गर्न चाहन्छु गोर्खानाथ काठमाडौँभित्र उहाँ चाहिँ मनुष्य रूपमा चाहिँ पाल्नुभयो कहावत त्यो छ नि अब भिक्षा माग्दै माग्दै आउँदाखेरि भिक्षा चाहिँ दिएन नि के होला के होला अब त्यो साइट उहाँलाई के जोस चल्यो होला उहाँ चाहिँ मतलब यो नागहरू सबै चिज चाहिँ लिएर आसनमा राखेर उहाँ चाहिँ ध्यान गर्नु हो तपसे बस्नु भन्ने कहावत छ अब यो 12 वर्षसम्म पानी नभएर के गरेर त भन्दाखेरि यो नाग राजाहरू नाग चाहिँ सबै चाहिँ मतलब यो गोर्खा हैन उहाँ भगवानले चाहिँ आसन गरेर राखेको छ अब त्यो उठाउनुको लागि के गर्नु त भन्दाखेरि त्यो गोर्खा उहाँको गुरु को त भन्दाखेरि मच्छिन्द्रनाथ उहाँले ल्याउन सक्यो भने मात्रै यहाँ पानी पनि पर्छ अन्न फलिरहेछ अन्नभित्र गेरा छैन धान त फल्यो तर धानभित्र चाहिँ चामल पानी त्यो पनि हुन्छ भनेर सुझाव दिन्छ के गर्नु त भनेर नरेन्द्र देव राजालाई त्यो सुझाव दिइसकेपछि त्यो लिएर गयो
उहाँ चाहिँ कामरू कामाक्षे गएर चाहिँ ल्याएको अवस्था। त्यही भएर त्यहाँदेखि नै के भने त्यहाँ त मतलब अहिले मछिमनाथको चामल फल्दाखेरि यहाँ त धेरै फल्थ्यो, त्यहाँ फल्ने ठुल्ठुलो चामल यो एकजनाले पुग्ने गरेर त्यस्तो फल्थ्यो अरे त्यहाँ। यहाँ पनि एउटा म्युजियममा राखेछ, यो हाम्रो गुइटोलमा एकजना गुइटो यौँछ भने चाहिँ पुरानो मतलब उसले गुइटो यौँछ भनेको एकल महिलाले सबै खोजेर गहुँसौँ खोजेर धानसान खोजेर जम्मा गरेर दान दियो। त्यो चाहिँ चामल एउटा त्यो ठुलो राखिरहेछ त्यो म्युजियम जस्तै ठाउँमा, त्यस्तै त्यहाँ। त्यही कारणले अब जनताको लागि त्यो हेर्नुहोस् न, पहिलाको राजाहरू पनि त्यही त भन्ने होइन, जनताको लागि के हुनसक्छ त भनेर सोचेरै आफू पनि दुःख गरेर त्यो ठाउँमा। पहिला त साधन त थिएन, त्यसैले यो कल्चरहरू यो मतलब संस्कृति सम्पदाहरू जगेर्ना गर्न एउटा शिक्षाबाटै आउनुपर्छ युवा युवतीहरूलाई होइन। अहिले त्यो संस्कृतिको चाहिँ जुन किसिमको हुनुपर्ने नभएरै अहिले जसरी अहिले मतलब यो बजारमा छारवा टाइपमा चाहिँ जुन गइरहेछ नि, यो एउटा चाहिँ शिक्षा मार्फतबाट लिएर जानुपर्छ। जसरी अहिले घरमा व्यवहार गर्ने कुरा पनि हेर्नुहोस् न बहिनी होइन, बाउ आमा दाजु भाइ दिदी बहिनीहरूलाई जसरी व्यवहार गर्नुपर्ने त्यो व्यवहार किन चाहिँ कम हुँदै गयो छ नि। यो शिक्षा यो त शिक्षा छ नि, यो शिक्षा मार्फत मात्रै जान्छ। पहिला त शिक्षा भने त कमी छ, तथापि पनि हाम्रो चाहिँ बाजा बराजुहरूले के गरिरहेको हुन्थ्यो भने शिक्षा गुठीको रूपमा लिइरहेछ। गुठीमा लाइनै गुठी चाहिँ मतलब जुन बोलाउने त्यो आजहरूको चाहिँ निर्देशनमा चल्थ्यो, डिसिप्लिनमा हुन्थ्यो। अहिले घरमा बाउले भने पनि मतलब त्यो डिसिप्लिन राख्न सक्दैन, त्यो किन भयो? पहिला गुठीले डिसिप्लिनमा राखिरहेछ भने अहिले राज्यले गर्दाखेरि पनि डिसिप्लिनमा ल्याउन सकिरहेको छैन। यो जुन किसिमको युवा युवतीहरूको छ नि अहिले विसङ्गति चाहिँ जुन भइरहेछ त्यो कन्ट्रोल गर्न भनेको शिक्षा मार्फतबाट। अरू के व्यवहारिक शिक्षा हुनु पर्यो होइन। व्यवहारिक शिक्षाको कमीले गर्दाखेरि पनि त्यही हो। पहिला नैतिक शिक्षा भन्ने हुन्थ्यो नि, हामी एसएलसीमा जाँदाखेरि नैतिक शिक्षा पढ्नु पर्थ्यो। अहिले नैतिक शिक्षा कहाँ गयो? त्यो नैतिक शिक्षाहरू पनि चाहिन्छ। त्यो भइदियो भने सँगसँगै नै यहाँले राख्नु भएको उसमा यो कल्चरदेखि युवा युवतीहरूलाई पनि त्यो ठाउँमा पुर्याउनलाई सजिलो हुन्छ, किन त्यो ज्ञान पनि दिनुपर्ने हुन्छ। अहिले त यो थर्ड कन्ट्रीको कुरालाई चाहिँ अहिले यहाँको संस्कृतिलाई मान्छेले धेरै रुचाइरहेको छैन। युवा युवतीहरूलाई बाहिरको कल्चर मन पराइरहेछ, डाङडुङ गर्ने हरेक गर्ने होइन। त्यसले गर्दाखेरि मतलब पर्यटकहरू पनि कम हुन्छ। अब म सानो कुरा भन्नै पर्छ, म एउटा पार्टीको मात्रै नभएर म ज्यापु समाजको अध्यक्ष पनि अहिलेसम्म भनौँ न। हुन त हामीले चाहिँ 25 गते चाहिँ महाधिवेशन गऱ्यौँ होइन। हाम्रो पूर्व उप राष्ट्रपतिलाई चाहिँ मतलब प्रमुख अतिथि बनाएर हामीले चाहिँ गऱ्यौँ। तर महाधिवेशन गऱ्यौँ, बन्ना सत्र पनि गऱ्यौँ। नेतृत्व छान्नलाई चाहिँ घोरबाजी भएर अहिले गर्न सकिरहेको अवस्था छैन। हिजो मात्रै मैले फेरि 2 हप्ता थप्यो त्यो मतलब सर्वसम्मति गर्नको लागि। अब ज्यापु समाज भनेको यस्तो चिज हो कि मतलब यो संस्था हो, त्यसमा करिब 40,000 जनसङ्ख्या सदस्य भएको, त्यो वैधानिक भएको। तर अहिलेको तपाईँको यो महानगरपालिका, पहिला नगरपालिका हुँदाखेरि 22 वटा मात्र थियो, अहिले 29 वटा छ। 29 वटा भित्रका ज्यापुहरूको त्यहाँ सदस्य हुन्छ।
अहिले तथ्याङ्क पुरा लिएको छैन, करिब करिब 2 लाख चान्चुन चाहिँ त्यो छ। त्यसलाई सबैले समेट्नु पर्ने। अस्ति मात्रै हामीले चाहिँ ज्येष्ठ यहाँले भने जस्तो हामी ज्येष्ठ नागरिक आनन्द निकेतन भवन सम्मान्य प्रधानमन्त्रीजीको प्रमुख आतिथ्यतामा हामीले सम्पन्न गरायौँ। 110 बेडको छ, 110 बेडको। अब त्यो करिब करिब चाहिँ 13.5 चान्चुनको करोडको भवन तयार भएको छ। एकजना दाताले 1 करोड पनि 13 आना 50 लाख रुपियाँ दिएपछि हामीले सुरु गऱ्यौँ। त्यसमा विभिन्न मतलब दाताहरूले चाहिँ पैसा नगरपालिकाले दिनुभयो, प्रदेशले दिनुभयो, होइन, इन्डियन एम्बेसीले दिनुभयो गरेर यो कल्चरलाई गएको 2 वर्ष अगाडि यो कोभिडले गर्दाखेरि त्यहाँ चाहिँ मतलब अलिकति विवाद आयो, बछेन्द्र नाथ तान्ने। यहाँले चाहिँ सुन्नु भएकै होला, हेर्नु भएकै होला, होइन। अब यो सिस्टम छ कि यो मतलब चाहिँ संस्कृतिलाई जगेर्ना गर्नको लागि त्यहाँ चाहिँ मतलब गुठी संस्थान छ, होइन। त्यहाँका रकमीहरू छन्। त्यो रकमीहरू सबै गरिसकेपछि यो करिब करिब 17-18 वर्ष भयो ज्यापा समाजले चाहिँ मतलब मच्छिन्द्रनाथको सुव्यवस्थित तरिकाले लिएर जानको लागि चाहिँ जिम्मा लिइरहे। जिम्मा लिएको भनेको फर्मल रूपमा होइन क्या, इनफर्मल चाहिँ मतलब व्यवहारिक रूपमा सबै मिलेर ल समाजले गरे हुन्छ भनेर गरेर गर्दा कोभिडले गर्दाखेरि राज्यले चाहिँ रोक्यो। राज्यले त अब यो कोभिडले गर्दाखेरि मान्छेहरू जम्मा नहुनु, यस्तो नगर्नु, उस्तो नगर्नु भन्दा पनि हामी ठाउँ ठाउँमा गयौँ। यो कल्चरलाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, जात्राहरूले मनाइराख्नुपर्छ, यो जात्रालाई गरेर शिक्षा दिनुपर्छ। यहाँले भन्नुभएको छ त्यहाँ मतलब युवा युवती मात्र नभए बाल बच्चाहरू जात्रा आयो भने नयाँ लुगा लाउने, हरेक गर्ने, नयाँ नयाँ खाना खान पाउने, त्यो छ नि। यो जात्रा आएपछि यो गर्ने ऊ गर्ने भन्ने हुन्छ, होइन। तर त्यो जात्रा नहुँदाखेरि अलिकति आवेश आयो, यङ जेनेरेसनलाई थाहा भएन। आवेश आएर चाहिँ जबरजस्ती तानेपछि हेर्नुहोस्, तानेर ल्याउनु पनि ल्यायो, तर चाहिँ अब थाहा छैन नि त त्यो कसरी मतलब ब्रेक लाउने, के गर्ने भन्ने त थाहा भएन। त्यो ब्रेक चाहिँ मतलब भन्ने भगवान्, त्यही त भगवान् छैन भन्छ कि, भगवान् नभए भने भगवान् हुनुहुन्छ यहाँ। त्यो भगवान्ले गर्दाखेरि सबै मतलब उ गरिदियो। बिचमा रस चाहिँ बिग्रिएपछि तपाईँ पुलचोकबाट त्यो थाप्थली तपाईँको वहाँसम्म जान्छ, त्यो सुलुप छ नि, त्यहाँ कसले रोक्ने? त्यो त सुलुप छ, तान्ने भनेर आयो, तानेर त्यहाँसम्म पुगेको भएर के हुन्थ्यो होइन। समस्या त्यस्तो छ। त्यही भएर यो संस्कृति सम्बन्धी हरेक चिज चाहिँ शिक्षा मार्फतबाटै हुन्छ भनेको मैले कारण थिएँ। अझ त्यहाँ भएर त्यति नगइकन फेरि यतातिर फुलचोकबाट नटोलतिर मात्रै गए पनि त्यहाँ पनि स्लुप छ। त्यहाँ जाँदाखेरि पछाडिबाट तान्नुपर्ने, अगाडिबाट तान्नुपर्ने, त्यो घको भने ब्रेक हुन्छ त्यो राख्नुपर्ने सबै चाहिँ छ कि। त्यही नभइकन जोसले मात्रै गएर हो जात्रा मनाउने, जोसले गयो एकपछि राम्रो भन्ला, सबैको जात्रा हो, यहाँको लागि मात्रै होइन, यो देशभरिको जात्रा हो नि। त्यो त मच्छिन्द्रनाथ भने त ललितपुरको, भक्तपुरको, काठमाडौँको मात्रै होइन, देशभरिकै हो। त्यो व्यवस्थित गरेर गयो भने ए राम्ररी गर्यो भन्ने हुन्छ, नराम्रो भने ल यस्तो गर्यो उस्तो गर्ने होइन। त्यसैले यो कल्चर सम्बन्धी मच्छिन्द्रनाथ मात्रै नभए हरेक छ नि। भक्तपुरमा सुन्नु प्रत्येक वर्ष मान्छे मरिरहेछ। किन मान्छे जात्रा मान्छे मर्ने गरेर काम गर्ने हामी, त्यो चिज होइन नि। यो त शान्त तरिकाले जाने होइन, त्यो किसिमले जानुपर्ने चिज चाहिँ सधैँ झगडा गर्ने, सधैँ उ गर्ने हरेक ठाउँमा नि त्यस्तो चिज चाहिँ व्यवस्थित गर्न यो शिक्षा मार्फतबाट मात्रै हुनसक्छ। शिक्षाबाट राखेर गयो भने यो सबै त्यति मात्र नै, त्यही शिक्षा विकास भयो भने हरेक चिजमा पनि विकास हुन्छ होइन। त्यस जोड चाहिँ शिक्षामै जानुपर्छ। मेरो अनुरोध छ तपाईँहरूले पनि, एबिसी न्युजलाई पनि अनुरोध छ तपाईँहरूको यो मार्फतबाट अरूभन्दा पनि शिक्षालाई जोड दिएर, शिक्षाबाटै सबै आर्थिक क्रान्तिदेखि
मतलब जुन किसिमको जनतालाई सुख शान्ति दिने भनेर जुन आइरहेछ प्रत्येक नेतृत्वले बोलिराख्नु भएको छ ती मार्फत एकजनाले बोलेर मात्रै नीतिगत रूपमै त्यो किसिमको गइदियो भने अटोमेटिक चाहिँ कन्ट्रोलै गर्नुपर्ने आफै कन्ट्रोल भएर जान्छ विकास निर्माण हुँदै जान्छ अन्तिम एउटा प्रश्न चाहिँ महाधिवेशनमा अब धेरैजना चर्चित अब मतलब नेताहरूले त सुन्दरी जलमा गएर माटो समातेर ग्रहण गरेर होइन म चाहिँ अब महाधिवेशनमा त्यस्तो उम्मेदवार दिन्छु भनेर धेरैले घोषणा गरिसक्नु भएको छ जस्तो अब हजुरको पनि आजको दिनमा महाधिवेशनको सन्दर्भमा केही त्यस्तो दाबीदार त्यस्तो प्रण छन् भने होइन मैले अघि नै भने यहाँलाई फेरि धन्यवाद छ राम्रै कुरा चाहिँ मतलब यहाँलाई सोध्नुभयो यो प्रण गर्नु राम्रो चिज हो गर्नु पनि पर्छ धरतीको माटो छोएर चाहिँ जुन प्रण गर्नु भनेको त्यो जस्तो ठुलो पनि होइन पूजा गरेर माटो भने त पृथ्वीलाई साक्षी राखेर जुन पनि त्यस्तो चिज छ भने ठिक छ राम्रो हो त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ दिनु पनि पर्छ उहाँको भिजन कस्तो छ के छ त्यो पनि हेर्नुपर्छ प्रण खाएर चाहिँ खालि त्यहाँ मात्रै जाने हिसाबमा हो त्यो मलाई थाहा छैन त्यो को प्रण कसले खायो के गर्यो भने मलाई थाहा छैन तर जसले खायो त्यो राम्रो व्यक्तित्व हो भने पठाउनुपर्छ गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई होइन त्यसैले मेरो आशा छ विश्वास छ त्यही सोच्ने मतलब अब महाधिवेशन बाट आउने हुने मतलब भनौँ न महासमितिबाट केन्द्रमा जाने उहाँहरूलाई शुभकामना छ गर्नुहोस् राम्रोसँग मैले पनि अस्ति एक ठाउँमा मैले घोषणा पनि गरेँ मेरो पनि इच्छा छ म त धेरैपटक केन्द्रीय सदस्यमा उठ्यौँ तर भ्यालीभित्रको लागि चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक छ मलाई केन्द्रीय सदस्यमा चाहिँ भार निर्वाचित हुन सकेको छैन होइन अब यस्तो चिज चाहिँ नहुनु पर्ने कुरा नि यसपटक त्यस्तो चिज नहोला जस्तो मलाई लाग्छ मेरो इन्ट्रेस्ट राखेको छु मैले केन्द्रीय सदस्यकै रूपमा मैले राखेको छु अब कस्तो किसिम हुन्छ त्यो समय आएको छैन होइन इच्छा छ अब साथीहरूसँग छलफल हुनुपर्छ साथीहरूसँग छलफल गरेर जे भन्नुहुन्छ त्यो गर्ने हो अब फिर्ता आउनुपर्छ तिमी चाहिँ त्यसै बस भन्यो भने ठिकै छ बस्ने काम गर्ने नै हो नि देशको लागि काम गर्ने त्यहाँ बस्दाखेरि चाहिँ के हुन्छ कि अब आफूले डाइरेक्ट चाहिँ मतलब त्यहाँ प्रस्तावहरू जान पाउने भयो बाहिर बस्दाखेरि जान नसके नि त हो नि त्यो त पार्टीगत रूपमा त जान्छ छिटो पुग्ने र ढिला पुग्ने मात्रै हो त्यहाँ भने छिटो तुरन्त मतलब डिस्कसमै गएर चाहिँ ल मेरो यो छ प्लान होइन देशको लागि यो छ पार्टीको लागि यो छ भनेर चाहिँ राख्न सकिन्छ अब बाहिर हो भने त्यो कुरा चाहिँ सुनाउनु पाउने अब मासमा मात्रै बोल्ने हुन्छ त्यो किसिमले चाहिँ त्यस्तो किसिमको गरिदियो भने मैले पनि काम गर्ने यहाँ मतलब महाधिवेशन प्रतिनिधिले दिनुभयो भने काम गर्ने इच्छा छ देशको लागि जनताको लागि पार्टीको लागि होइन सभापति देवराज फेरि सभापति बन्नु भएको छ अनि अर्को कांग्रेस पक्षले साझा उम्मेदवार खडा गर्ने होइन मेरो सुझाव हो भने यो दुईटै यो पक्ष विपक्ष होइन अहिले 14औं महाधिवेशनमा एकता भएर जानुपर्छ क्या एकता या शेरबहादुर दाइ नै होस् या रामचन्द्र दाइ नै होस् मिलाएर कुरा गरेर लिएर जानु न लानु के छ भएको लुगा त फुकालेर पठाउँछ भन्दाखेरि यो मिलेर जान्न नसक्ने अवस्था त छैन नि होइन र मिलेर जानुपर्छ मेरो सुझाव त त्यही हो रामचन्द्र दाइ कहाँ बस्ने शेरबहादुर दाइ कहाँ बस्ने मिलेर कुरा मिलाएर चाहिँ ठ्याक्क गइदियो भने त महाधिवेशन त सलिड भइहाल्यो नि किन विवाद गरिरहनु पर्ने त्यहाँ जानु भनेको देशको लागि काम गर्ने हो जनताको लागि काम गर्ने हो नि त्यसको लागि पनि मतलब भाँड भैलो गरिरहनु पर्ने अवस्था छ र मलाई त छैन जस्तो मलाई लाग्छ यो कुरा चाहिँ मतलब नेतृत्व वर्गले सोच्नुलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु यो चिजमा जनतालाई मतलब यो कार्यकर्तालाई चाहिँ भागभन्दामा चाहिँ नपारौँ कार्यकर्ताले मैले अघि पनि भने कार्यकर्ताले भागभन्दा कार्यकर्ता भने त रुख र चार तारा झन्डा लिएर हेरेर आएको छ फलाना ढिस्का ग्रुप भनेर आएको त होइन नि त त्यो चाहिँ मतलब भागभन्दा लगाउने हो भने किन गर्ने आफ्नै मतलब जे छ जुन छ त्यो काम गरेर खाइरहेर भइहाल्यो नि होइन
मलाई चाहिँ याद आयो कि यहाँले जुन कुरा सुन्नुभयो 51 सालमा मध्यावधिमा मलाई चाहिँ यो 2 नम्बर क्षेत्रको उम्मेदवारको रूपमा पठाइदियो। त्यो टाइममा हाम्रो सर्वमान्य नेताजी पनि अलिकति मतलब रिसाएर बसेको अवस्था पनि छ। के कुरामा हामीलाई त थाहा हुँदैन हैन। 4 जना चारतिर फर्किरहेको अवस्थामा मैले 4 जनालाई पनि एक ठाउँमा ल्याएँ मेरो छोरीको बिहामा। मलाई भन्यो पनि तिमीले कसरी ल्यायो? ओहो 4 जना एक ठाउँमा बसाए हैन। 4 जना कसरी ल्यायो भन्ने कुरा पनि गर्नुभयो। मैले भने 4 जना एक ठाउँमा ल्याएर त्यसको 3-4 दिनमै बाहिर जानुभयो। हाम्रो सर्वमान्य नेता चाहिँ यो कुर्सी कान्न भएर मतलब नि कुर्सी भाँचेर उहाँ चाहिँ बिराम हुनु। अब 51 सालको कुरामा पनि मलाई त्यही प्रश्न गर्नुभयो, तिमी कुन पक्षको भनेर मलाई सोध्यो। मासमा आमसभाको उसमा चाहिँ मलाई सोध्यो। मैले भने के हो हामी त पक्ष र विपक्ष छ र? मलाई त थाहा छैन। हो नेताहरू 4 जना नेता हो हैन। 4 जना नेता हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्छ। म सबैले मान्छु। म यो पक्ष ऊ पक्ष होइन। म त मतलब रुख र 4 तारा लिएर आइरहेको छु। मेरो चिन्ह पनि त्यही छ, रुख छ हैन। मेरो झन्डा छ, 4 तारा छ। त्यही भएर म चाहिँ यो पक्ष ऊ पक्ष होइन। म 4 तारा रुख र त्यसको पक्ष हो। म भनेपछि ताली तारा र बजाइदियो। म मासमै सोधेको हो यो कुरा। मैले यस्तो चिज चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता अहिले पनि छ। अझ पनि म चाहिँ सभापतिज्यू, केन्द्रीय सभापतिज्यू रामचन्द्र दाई, अरू शीर्षस्थ नेताहरू हुनुहुन्छ, उहाँहरू सब मिलेर एक ठाउँ बस्नु, गर्नुहोस् कुन ठाउँमा बसेर जाने हो त्यो भागभन्दा मिलाएर ठ्याक मिलाएर चाहिँ गरिदिनु भने। भागभन्दा भनेर फेरि भागभन्दाको त्यो त्यस्तो किसिम भागभन्दा होइन। त्यो पनि मतलब अघि धरतीको माटो छोएर चाहिँ कसम खाए जस्तै होइन। नेताहरूले चाहिँ हामी चाहिँ यो गर्छौँ भनेर चाहिँ कमिटमेन्ट गर्नुहोस् भइहाल्छन्। के हो के लानु छ भने त्यस्तो भइदियो भने हुन्छ नि। फलाना अघि मैले यहाँ मतलब हाम्रो वडामा पनि त्यही कुरा, तपाईँहरू निर्वाचित त गर्नुभयो ठिक छ, अब एक ठाउँ बसेर चाहिँ जानुपर्छ। तपाईँहरूले अहिले चाहिँ ल मलाई यति भोटको मेरो 80 जना छ हैन, मेरो 101 जना छ भने त्यसो ग्रुप छुट्याइदियो भने यो वडा नै चाहिँ टुक्रा टुक्रा हुन्छ। अब आउने स्थानीय चुनावमा पनि जित्दैन। कहाँ जित्छ? अहिले 197 क्रियाशील छ। 197 जनाले 5 जनाले मात्रै कन्भिन्स गरेर पनि सलिड जित्छ वडामा। एकजुट भयो भने त्यो 2 ग्रुप भयो भने कसरी हुन्छ जित्छ? त्यही भएर आज मैले भने कि तपाईँहरू एक ठाउँ बसेर अब आउने स्थानीय चुनावमा चाहिँ कसरी लिएर जाने, के गर्ने यसमा सोचेर जानुपर्छ। यो स्थानीय चुनावले जनताको सेवा गर्नको लागि हो, पार्टीमा मात्रै बसेर सक्दैन। जनताको लागि काम गर्ने हो भने विकास निर्माण गर्ने त त्यहाँ एउटा चाहिँ निर्वाचित नभइकन आर्थिक त हुँदैन। त्यो चाहिँ मतलब जानको लागि पनि केही सानोतिनो कुरा गर्नको लागि 1-2 हजार 2-3 लाख खर्च गर्नलाई पनि व्यक्तिगतले गर्न सक्दैन, गाह्रो हुन्छ। जति भयो भने कहाँ मात्रै खर्च गर्ने। त्यही भएर त्यो कुरा चाहिँ सोचेर गर्नुपर्छ भने। त्यही कारणले यहाँ वडाको कुरा गरिरहेका छन्, त्यहाँ राज्यको कुरा छ। राज्यमा बहुमत ल्याउने संविधानलाई चाहिँ मतलब जसरी संशोधन गर्नुपर्ने छ कि कुनै चिज चाहिँ हेरफेर गर्नुपर्ने छ कि जनताको लागि सुविधा हुने चिज चाहिँ गर्नको लागि त त्यो कुरा चाहिँ लिएर जानु पर्यो नि। आफू मात्रै मतलब विवाद गरेर गएर हुन्छ? अहिलेकै मतलब एमसीसी कुरा आइरहेछ। एमसीलाई हुने नहुने के छ त हैन? जनता समक्ष ल्याएर चाहिँ उ गर्ने, त्यसको लागि चाहिँ मतलब गर्नको लागि पनि त चाहियो नि त। नहुने यो कारण हुन सक्दैन भन्नु पर्यो नि हैन। हुने हो भने यो किसिमले त्यहाँ त बहुमत पनि हुनु पर्यो। त्यो धेरै कुराहरू आउँछ क्या यसमा। आफ्नो सरकार मात्रै मतलब आफ्नो पार्टी मात्रै सञ्चालन गर्ने कुरा होइन। यो त हरेक चिज चाहिँ जाने भएको हिसाबमा त्यो कुरामा चाहिँ उहाँहरूले सोच्नुहुन्छ, सोचिराख्नु भएको पनि छ। त्यो समय आउनुपर्छ कि यो सबै कुरा गर्नलाई। समय बलवान छ। समयलाई कसैले पनि ठेल्न सक्दैन। अहिलेको समय एकछिनपछि हामीले अघिकै समय चाहियो भनेर आउँछ? आउँदैन।
धेरै समय ख्याल गरेर नेतृत्व वर्ग मात्रै नभएका हामी जस्तो सबै चिज चाहिँ मतलब कार्यकर्तालाई पनि सोच्नुपर्छ हैन, सोच्यो भने राम्रो हुन्छ। धन्यवाद। जय नेपाल।